Hello guys, this is Neha and welcome back to my channel. So as a video colleague, I am KTM CTY to shoot another video that is shopping at KTM CTY video. KTM CTY को video करने से मेरे life में एक new experience थी क्योंकि मैं KTM CTY जाए as such को एल्बम visit कर रही थी ना. So to inform you guys about KTM CTY was also a new experience for me. So I hope you guys enjoy my this video. So अब देर न बोलते, let's start with the video. सिटीको चाहिँ धेरैवटा ब्रान्च छ. म चाहिँ जौला खेलको ब्रान्च गएको थिएँ. जौला खेलको ब्रान्च जानुलाई चाहिँ फर्स्टमा तपाईँ जौला खेलको चोक जानुहोस्. जौला खेलको चोकको लेफ्ट ह्यान्ड साइडतिर तपाईँले बुद्ध एयरलाइन्स नट्रल हलमार्क देख्नुहुन्छ. त्यसको ठ्याक्कै अपोजिटमा केटिएम सिटी छ. अहिले चाहिँ केटिएम सिटीमा एकदम डिस्काउन्टहरू चलिरहेको थियो, 75%, 50%, 90%. तर 90%को चाहिँ मैले धेरैवटा आइटम्स देखेन. मेबी उनीहरू त्यो आइटम्सहरू सक्यो कि आई डोन्ट नो. तर 90%को आइटम्सहरू चाहिँ मैले धेरै देखिनँ. भित्र गएर हेर्दा चाहिँ डिस्काउन्ट रेट्सहरू भन्दा पनि दे वर मोर अफ फिक्स रेटको बोर्ड्सहरू 790, 590, 490 यसरी फिक्स्ड राखिएको थियो लुगाहरूको. मेबी दे ह्याड अलरेडी डिस्काउन्टेड. सो जे होस् हामीले फिक्स्ड रेट अलरेडी त्यहाँ देख्न सक्थ्यौँ. इट वाज अन द डिस्प्ले. यहाँ सर्ट्सहरूको पनि धेरै अप्सन्सहरू थियो. तर प्रब्लम चाहिँ त्यही हो कि दे वर वुलनी टाइप अफ अ फ्याब्रिक विच आई वाज नट रियली इन टु. तर हाफ सर्ट्सहरूमा पनि त्यो अप्सन्सहरू चाहिँ थियो समरमा लाउने. एन्ड टी सर्ट्स लाइक जर्सी मेटेरियलको, आई डोन्ट नो वाट इट इज कल्ड, जर्सी मेटेरियलको टी सर्ट्सहरू पनि त्यहाँ एकदम अप्सन्सहरू थियो. स्पेसली अहिले त्यहाँ ज्याकेट्सहरूको चाहिँ धेरै अप्सन्सहरू छ. सो विन्ड सिटर्सहरू पनि धेरै छ विच यु क्यान वेयर इन समर्स. तर लाइक विन्टरको ज्याकेट्सहरू चाहिँ अलिक धेरै अप्सन्सहरू छ. सो इफ यु वान्ट टु पर्चेस ज्याकेट्स फर विन्टर, अहिले नै किनेर विन्टरको लागि राख्न खोज्नु भएको छ भने चाहिँ त्यो रेटमा तपाईँले विन्टर बेला चाहिँ पाउनु हुँदैन. त्यहाँ धेरै जस्तो विन्टर आइटम्सहरू मात्र थियो. अनि त्यो हेर्ने बित्तिकै आई वाज काइन्ड अफ टर्न्ड अफ किनकि आई वाज एक्सपेक्टिङ टु गेट ग्रेट डिल्स इन लेगिङ्स अर वर्कआउट लेगिङ्स, बट एक्चुली त्यस्तो भएन. दे वर मोर डिस्काउन्ट्स एन्ड मोर अप्सन इन विन्टर क्लोदिङ रादर देन अदर स्टफ्स. वर्कआउट क्लोथ्सको कुरा गर्नु हो भने दे वर क्वाइट एक्सपेन्सिभ. लाइक स्पोर्ट्स ब्राहरूको कुरा गर्नु हो भने दे वर अलमोस्ट 3000 एन्ड सो. लेगिङ्सहरूको कुरा गर्नु हो भने पनि दे वर क्वाइट एक्सपेन्सिभ. सो आई वाज नट सो मच इन्ट्रेस्टेड एज आई डोन्ट वर्क आउट. सो इन्भेस्टिङ इन वर्कआउट क्लोथ्स इन सच एक्सपेन्सिभ वर्कआउट क्लोथ्स वन्ट बी अ गुड आइडिया. सुजहरूको कुरा गर्नु हो भने फिक्स रेट्समा पनि थियो 790 एन्ड सो. अनि डिस्काउन्ट रेटमा पनि थियो 50%, 20% डिस्काउन्ट्सहरू. सो
त्यो डिस्काउन्ट रेटको सुजहरू चाहिँ वर अलमोस्ट 6,000-7,000 विच फ्रम 50% डिस्काउन्ट वुड रेन्ज यु टु 3,000 एन्ड सो विच इज क्वाइट गुड फर मेन्स सुज किनकि केटाहरूको सुज महँगो नै हुन्छ. आई डोन्ट गेट लाइक हुन्छ नि एकदम वर्कआउट क्लोथ्स अर एनिथिङ किनकि त्यहाँ चाहिँ धेरै जस्तो वर्कआउट क्लोथ्सहरू थियो किनकि मेबी दे वर गिभिङ सेल्स सो दे वान्टेड टु गेट रिड अफ दोज क्लोथ्स जुन चाहिँ हुन्छ नि अब विन्टरको लागि होल्ड गर्नुभन्दा डिस्काउन्ट दिएर बरु बेच्नलाई दे वर मोर इन्ट्रेस्टेड. मेबी त्यहाँ धेरै विन्टर क्लोथ्स थियो बट आई डोन्ट वान्ट टु स्पेन्ड एनिथिङ अन विन्टर क्लोथ्स बट आई फाउन्ड दिस सर्ट विच आई रियली लभ्ड. आई थॉट इट वुड बी रियली cool to just wear a belt and wear it as a dress. I loved its color and its print. It is made in Nepal, so you are actually supporting your country as well. So I loved this shirt. It was first, I really wanted to get this type of shirt for my brother, but aru woolen aru shirt haru cha ali they were giving me like hunchi alikati jaado ko vibes haru aru chai dherai jasto workout clothes haru thyo and I'm not into that. I'm not so much into workout. That's all for my video guys. If you like then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Also follow me on Instagram. Mere Instagram ko handle se eta cha. Hope to see you guys there. See you in my next video. Till then, goodbye.